गर्ने पनि बताएको थियो। अमेरिकी अन्तरिक्ष इतिहासमा नेपाली चेली ज्योति केसीले नयाँ उचाइ हासिल गरेकी हुन्। संयुक्त राज्य अमेरिकामा एयरफोर्समा कार्यरत ज्योतिले एनालग अन्तरिक्ष यात्रीको परीक्षण पूरा गरेकी हुन्। दाङको भालुवाङ राप्ती गाउँपालिका एकी ज्योतिले लिएको यस परीक्षण अत्यन्त संवेदनशील र महत्त्वपूर्ण मानिन्छ। अन्तरिक्ष यात्रुका रूपमा उनी सम्भवतः पहिलो नेपाली भएको पनि जनाइएको छ। नेपाली चेलीको यस जितलाई अमेरिकावासी तथा अन्य प्रवासी नेपालीले पनि गौरवको रूपमा हेरिरहेका छन्। कक्षा 10 सम्म लालमटियामा रहेको मुनलाइट स्कुलमा अध्ययन गरेकी ज्योतिले प्लस टू बुटवलबाट गरेकी थिइन्। 5 वर्ष अगाडि उनी डिबी चिट्टा परेपछि अमेरिका गएकी हुन्। उनी अमेरिका 2 वर्षसम्म रोजगारी गरिन्। त्यसपछि उनी अमेरिकी वायुसेनामा छनौट भइन्। उनले भनिन्, म एयरफोर्स जान लागेको घर परिवार कसैलाई पनि जानकारी दिइन, किनकि त्यो लामो प्रक्रिया रहेको थियो। मैले पहिलो पटक तयारी गर्दा म 35 किलो मात्रै थिएँ। छनौट हुन 50 किलो हुनु पर्थ्यो। परीक्षा दिएर नाम निकाल्नु पर्ने हुन्छ, त्यसमा पनि राम्रो अङ्क आएन। फेरि मैले 3 महिनामा 50 किलो तौल पुर्याएँ। दोस्रो पटकमा छनौट भएन। म नै अस्ति नै कति किलो थियो भन्दाखेरि 45-47 किलो थियो। हो, पुरै सुकेर 47 किलो सुयो देख्दा त कस्तो देखिन्थ्यो। 14 महिना लागेको उनको भनाइ छ। मेरो भाइ मेरो बाबाले माम पकायो भन्छ। यहीबाट त हो पैसा कमाउने एडबाट क्या हामी छेउछाउमै छौँ। हामी